नमस्कार, तथ्य विश्लेषणमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामी नेपालको लोकतान्त्रिक इतिहासको समीक्षा गर्दैछौँ। 2007 सालपछि लोकतन्त्रको लागि, आर्थिक समृद्धिको लागि नेपालीहरूले पटक पटक सङ्घर्ष गरे। 2007 साल, 2046 साल, 2062-63 साल र पछिल्लो आम निर्वाचन हुँदै आजको दिनसम्म हामी आइपुगेका छौँ। तर आम नागरिकहरूले अहिले पनि स्थायित्वको, अहिले पनि आर्थिक समृद्धिको महसुस गर्न सकिराखेका छैनन्। अहिले पनि राजनैतिक दलहरू आपसी छिनाझिपट्टीमा लागि नै राखेका छन्। राजनैतिक दलभित्रको किचलो अहिले पनि समाप्त भइराखेको छैन। राजनैतिक दलभित्रको बहस आजको दिनमा पनि आर्थिक समृद्धि जनताको सुखको नाममा होइन कि उनीहरूको राजनैतिक जो शक्ति केन्द्रहरू रहेका छन् अथवा राजनैतिक नेतृत्व रहेको छ उनीहरूको स्वार्थपूर्तिको लागि भइराखेको जस्तो देखिन्छ। आजको यस तथ्य विश्लेषणमा हामीले नेपाली नागरिकले पटक पटक गरिराखेका सङ्घर्ष र आजको दिनसम्म आइपुग्दाखेरि ती सङ्घर्षको परिणामस्वरूप नागरिकले के पाए, के हामीले विगतको एक दशकलाई नै समीक्षा गरेर हेर्दै गर्दाखेरि पनि विगतमा गरिएका परिवर्तनहरू अथवा संस्थागत भएका जुन उपलब्धिको रूपमा हामीले स्वीकारेका विषयवस्तुमाथि पनि के पुनर्विचार गर्नुपर्ने समय आइसकेको हो र विगत 7 दशकमा हामीले जे गर्यौँ त्यसको के समीक्षा गर्नुपर्ने आजको दिनमा आवश्यकता छ वा छैन, यसै विषयमा केन्द्रित रहेर संवाद हामीले राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहालसँग गरेका छौँ। अबको क्रममा उक्त संवाद यहाँहरू समक्ष। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदनजी। मैले यहाँबाट जान्न चाहिराखेको अहिलेको अब नेकपा भित्रको किचलो वा कङ्ग्रेस भित्रको किचलो एकातिर होला, तर मैले यहाँबाट विश्लेषण खोजिराखेको चाहिँ विगत एक दशककै कुरा गरौँ अथवा नेपालका राजनैतिक परिवर्तन, त्यो 7 सालदेखिकै परिवर्तन, 7 सालको होस् वा पञ्चायतको सुरुवातकालीन होस् वा पञ्चायत फालेर फेरि बहुदल ल्याउँदाको होस् वा 2062-63 को आन्दोलन होस्, जसरी राजनैतिक परिवर्तनहरू भएर आजको दिनमा राजनैतिक दलहरूबाट जुन प्रकारको अभ्यास भइराखेको छ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले नेपालको विगत हामीले 70 वर्षदेखिको चाहिँ यो राजनीतिक घटनाक्रमहरूलाई हेर्दै जाँदा के देखिन्छ भने जनताहरूसँग दलहरूले आफ्नो व्यवस्थाभित्र जनमत माग्छन्, जनताहरूले जनमत दिन्छन्, अनि जनमत नपाउन्जेल दलहरू म के न गर्छु भन्छन्। जब जनमत पाउँछन् तब फेरि के हुन्छन्, अकर्मण्य हुन्छ। ती आफ्ना स्वार्थ, आफ्ना गुटहरूभित्र अल्मलिन्छन् र फेरि जनता उपेक्षित हुन्छ र देशको विकासको परिणाम जस्तै हुन्छ। चाहे हामीले 7 सालदेखि 17 सालसम्मको कुरा गरौँ, 17 सालदेखि 46 सालसम्मकै कुरा गरौँ र 46 पछिबाट 51 र 51बाट 62-63 सम्म र हुँदाहुँदै अहिले हामी 77 सम्मको कुराकानी गर्दा दलहरूमा एउटा निष्ठा र दलीय चरित्र र बाँकी जनताहरू आफ्नो केन्द्रमा नभएका कारणले आएका घटना र परिघटनाहरू छन् र यसले हामी देश र जनताले चाहिँ दलहरूको अकर्मण्यताका कारण भोग्नु परेको यस्तो अवसरमा पनि चुनौती चाहिँ अगाडि देख्छु। मेरो अहिलेको परिदृश्यलाई चाहिँ मैले त्यसरी आङ्कलन गरेको छु जस्तो लाग्छ मदनजी। अहिले हेर्दाखेरि खास गरी नेपालको इतिहासलाई पनि हेर्यो भने चाहे त्यो 7 सालको परिवर्तन होस्, त्यति बेला पनि कङ्ग्रेस जसरी चाहिँ आन्दोलनकारी शक्ति थियो, पछि निर्वाचन भयो, निर्वाचनपछि कङ्ग्रेसले जुन मतको साथमा ऊ सत्ता आरोहणमा आएको थियो, त्यति बेला त्यहाँ भित्रै पनि आन्दोलनकारी शक्तिभित्रै पनि त्यो विभाजन देखियो। त्यसपछि 2046 साल पछिको अवस्था हेर्दाखेरि पनि त्यति बेलाको जो दल थियो त्यहाँभित्र पनि विभाजन, फेरि 62-63 पछि अथवा 64 सालको चुनावपछि जसरी माओवादी चाहिँ एउटा शक्तिमा आयो, त्यहाँभित्र पनि पार्टीभित्र अगाडि बढाउन सकिन र पार्टी फेरि टुटफुटको स्थितिमा अथवा त्यहाँभित्र पनि विभाजन देखियो। अहिले नेकपाको स्थिति हेर्दाखेरि पनि अब भोलि मङ्सिर 3 गते चाहिँ पार्टीको सचिवालय बैठक बस्ने भनेर बताइएको छ। स्थिति यो चाहिँ त्यो सचिवालयको बैठकमा मात्र केन्द्रित भन्दा पनि समग्र जो नेपालको राजनीतिमा जो सत्तामा आउने शक्ति छ त्यो एक हुन नसक्ने, फेरि विभाजन उन्मुख भइहाल्ने, त्यहाँभित्र आन्तरिक किचलो भइहाल्ने, यो जुन एउटा परम्परा जस्तो छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसो मदनजी, यो अहिलेको समग्र 7 सालदेखि अहिले 77 सालसम्म यो 70 वर्षको 7 दशकको राजनीतिलाई हेर्दा चाहिँ मैले के देख्छु भने 8-9 वटा एउटा बुँदागत रूपमा हामीले यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ जस्तो लाग्छ कि
जस्तो नेपालको परिवेशमा के छ भने दलहरूले एउटा भावनालाई चाहिँ जनताहरूसँग लिन्छन् र त्यो भावनालाई क्यास गर्छन् अनि जनताले जनमत दिन्छन्, सरकार बनाउँछ, फेरि त्यो सरकारले परिणाम दिन सक्दैन। यी सब कुरालाई मैले चाहिँ केही बुदाका रूपमा चाहिँ उठाउन चाहेको छु र यो दृष्टिकोणभित्र हेर्दा मात्र यसको सही कारण चाहिँ औल्याउन सकिन्छ जस्तो मलाई लाग्छ मदनजी। पहिलो कुरो के छ भने एउटा चाहिँ हामी के छ भने दलहरूले खालि अधिकारलाई धेरै फोकस गरेर जिम्मेवारीलाई चाहिँ इग्नोर गरे, एउटा कारण हैन। अनि जनताहरूमा यति धेरै अधिकारहरूका कुराहरूमा चाहिँ सञ्चार गरे कि जनताले आफ्नो अधिकार धेरै खोज्यो। न जनतालाई हामी जिम्मेवार बनाउन चाह्यौँ, न दलहरूले चाहिँ जिम्मेवार बन्न खोज्यौँ। त्यसकारण जनता प्रतिनिधि भएका दलहरू चाहिँ त्यसका मतिया र ठेकदार भए र तिनले के भयो त भन्दा जनताको अधिकारहरू चाहिँ जनताहरूलाई दिलाउनका लागि आफ्ना व्यवस्था अनुकूलका आफू अनुकूलका व्यवस्थाहरूको निर्माण गरे र जनता जुनै व्यवस्थामा पनि के भयो त भन्दा केही समय जनताहरूको जनमतलाई भाषणमा उल्लेख गरे, जिम्मेवारी तिनलाई जिम्मेवारी बोध नगरी व्यावहारिक रूपमा प्रयोग गर्न सकेनन्। त्यसकारणले एउटा बुदा चाहिँ मेरो बुझाइमा अधिकार र यो जिम्मेवारीको बीचको टकरावको कारण हो भन्ने देख्छु एउटा। दोस्रो देख्छु एउटा विश्व परिवेशमै के छ भने एउटा अर्थव्यवस्था लगायतका सामाजिक व्यवस्था पनि एउटा उत्पादनमूलक व्यवस्था र अर्को उपभोक्तावादी व्यवस्था, दुईटाको बीचको टकराव हो। हामी हाम्रा हिजो उत्पादनलाई चाहिँ समय अनुकूल, प्रविधि मैत्री हाम्रो देशको अर्थव्यवस्था सामाजिक व्यवस्था अनुकूल नबनाइकन विश्व बजारमा भएका कुराहरूलाई हामीले अनुसरण गर्दै उत्पादन हामी चाहिँ उपभोक्तावादी बन्दै गयौँ। हामी हाम्रो उत्पादनलाई चाहिँ क्रमशः गराउँदै गयौँ भने त्यसको ह्रास गराउँदै गयौँ। जस्तो हाम्रो सांस्कृतिक हाम्रो विचलन त्यसमै देखिन्छ, नैतिकता र नीतिको विचलन त्यही देखिन्छ। अर्थव्यवस्था त हामी जो इन्डिपेन्डेन्ट हैन आत्मनिर्भर अर्थव्यवस्था पुरा परनिर्भर बनाइसक्यौँ। यो भित्र हेर्दा चाहिँ अर्को एउटा चाहिँ यो उत्पादनमूलक व्यवस्था भर्सेस अर्को उपभोक्तावादी चिन्तन र व्यवस्था हामीले अंगीकार गरेर त्यसको परिणति हो जस्तो मलाई लाग्छ। तेस्रो देख्छु के छ भने यो म र हामी जस्तो हिजो राजनीति भनेको एक्लैले गर्ने कुरा हैन, त्यसको टिम स्पिरिट हुन्छ। त्यसकारण दल चाहिन्छ, जनताहरूको प्रतिनिधित्वलाई अगाडि लिएर जानको लागि एउटा एजेन्सी चाहिन्छ। त्यो दलहरू दलीय व्यवस्था र त्यसका व्यवस्थाहरू छन्, कहिले गणतन्त्र बनाऊ, कहिले प्रजातन्त्र बनाऊ, कहिले पञ्चायती व्यवस्था। त्यो व्यवस्थाभित्र पनि सबै के थियो प्रतिनिधिमूलक थियो। त्यो त्यसले हामीको सञ्चार गरेर काम गर्न पर्थ्यो। हामीले कुरा चाहिँ क्रान्ति गर्दा हामी भन्यौँ, हाम्रो एजेन्डा दिँदा हामी हाम्रा लागि भन्यौँ, तर गर्ने बेला चाहिँ मेरा लागि र म आफू केन्द्रित राख्यो। त्यस कारणले अर्को यसको एउटा अहिलेको परिणामको अर्को एउटा कारण चाहिँ म भर्सेस हामीको टकराव पनि हो। अर्को कारण म के देख्छु भने यो गुट र पार्टी जस्तो दलीय व्यवस्थामा हिजो पञ्चायतमा पनि थियो एउटा गुट दरबारसँग नजिक थियो। त्यो गुटले पुरै पञ्चायती व्यवस्थाकोलाई फेलियर गराए। प्रजातन्त्रमा हेर्नुहोस्, हाम्रो यो संसदीय पद्धतिमा पनि त्यही नै रह्यो, अहिले पछि फेडरल सिस्टम पनि त्यही नै रह्यो। भनेको खालि गुटभित्र पनि आफू केन्द्रित गुटहरूले पार्टी र देश चाहिँ के रह त भन्दा केन्द्रमा रहेन। अर्को बाँकी के देखिन्छ भने यो ट्रान्सप्यारेन्सी जस्तो हामीले हेरौँ न, जस्तो लोकतन्त्र गणतन्त्र भनेको त्यसको मूलभूत आधार भनेको कुनै पनि कुरा जनताहरूबाट मनोनित भएको जनप्रतिनिधिहरूले के गर्नुपर्छ भन्दा त्यसलाई चाहिँ जनता समक्ष ट्रान्सप्यारेन्ट रूपमा भएको घटनाहरूलाई बताउनुपर्छ। तर हाम्रो देशमा के छैन, त्यो ट्रान्सप्यारेन्सीको विरुद्धमा के छ भन्दा त्यसको विरुद्धमा करप्सन धेरै छ। जनतालाई सब कुरा भन्यो भने त्यो ट्रान्सप्यारेन्ट हुन्छ, त्यसले लोकतन्त्र बलियो बन्दै जान्छ, व्यवस्था पनि राम्रो हुँदै जान्छ, दल पनि अझ बलियो हुँदै जान्छ, जनताका चाहनाहरू पुरा हुँदै जान्छन्, निर्णय प्रक्रिया पनि जनपक्षीय निर्णयहरू हुँदै जान्छन्। जब त्यसको विरुद्धमा के छ भ्रष्टाचारको लागि चाहिँ ट्रान्सप्यारेन्सीलाई चाहिँ एक हिसाबले सूचनाको लागि बन्देज गर्नुपर्छ र जे भएको हो त्यसलाई भन्नुहुन्न, जे नहुने हो त्यसलाई चाहिँ भन्नुपर्छ। यो खालको प्रविधि पनि अर्को चाहिँ के छ भन्दा दलहरूको अकर्मण्यता हाम्रो देशको अहिलेको परिस्थितिको एउटा कारक तत्त्व हो भन्ने मलाई लाग्छ। एउटा अर्को एउटा छ पद प्रतिष्ठा भर्सेस चाहिँ अर्को के छ परिणाम। जस्तो हामीलाई के छ म पदमा गएँ भने मैले यो परिणाम दिन्छु भन्छ, उसलाई पद प्रतिष्ठा पाएपछि उसले परिणामलाई हेर्दैन। त्यस कारणले
आएको हाम्रो देशमा पद र प्रतिष्ठा भर्सेस परिणामको पनि एउटा अर्को कारण हो भन्ने देख्छु। अनि म आफू हुँदा त्यही कुरा ठिक हुन्छ अनि आफू नहुँदा अरूले गरेको त्यही राम्रो कुरा पनि बेठिक हुने हाम्रो एउटा संस्कार छ। अर्को सरकार, हामीले धेरै सरकार निर्माण गर्यौँ मदनजी, तर गुड गभर्नेन्स गरेनौँ हो। सरकार धेरै निर्माण गर्ने प्रारूपमा हामी गयौँ र हामीले चाहिँ एउटै सरकारले जति समय बस्छ त्यसले गुड गभर्नेन्सको अनुभूति दिन सकेनौँ। अब गुड गभर्नेन्सका धेरै तथ्य र पारामिटरहरू हुन्छन्, हामीले त्यतातिर पनि लागेनौँ। मुख्य गरी त यहाँले जुन 7वटा कुराहरू उठाउनु भयो नि, मुख्य गरी त अब अधिकार र जिम्मेवारीको कुरा, उत्पादन र उपभोगको कुरा, त्यस्तै गरी व्यक्ति केन्द्रित प्रवृत्तिको कुरा, गुट र पार्टीको पारदर्शिता नभएर भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गरेको, पद प्रतिष्ठा भइसकेपछि परिणामको बारेमा त्यति धेरै ख्याल नगर्ने, र अर्को कुरा भनेको हामीले शासन मात्र, हाम्रो जो सरकारमा जुन दल अथवा व्यक्ति जान्छन् शासक बन्न खोज्ने तर सुशासन नदिने जुन प्रवृत्ति यहाँले उल्लेख गर्नुभयो। म यही आलोकमा चाहिँ अहिले जुन प्रकारको 62-63 को आन्दोलन पछि, त्यो आन्दोलन सकिसकेपछि र पहिलो संविधान सभा त्यस्तै गरी दोस्रो संविधान सभाको निर्वाचन र अहिले पछिल्लो समयको जुन आम निर्वाचन छ, त्यसपछि अब राजनैतिक परिवर्तनको लागि गरिने आन्दोलन, हक अधिकारको लागि भइराखेका आन्दोलनको समय सकियो। अब भनेको आर्थिक उपार्जनको समय हो, उत्पादनको समय हो, आर्थिक परिवर्तनको समय हो भनेर राजनैतिक नेतृत्वले निकै जोडतोड साथ चाहिँ त्यो कुराहरू उठायो। तर यहाँले जुन उल्लेख गर्नुभएको छ, अहिले पनि हामी चाहिँ उत्पादनतर्फ होइन उपभोगतर्फ नै बढी केन्द्रित भइराखेको, जिम्मेवारी निर्वाहभन्दा बढी अहिले पनि अधिकारकै कुरा भइराखेको देखिन्छ। यसको कारणहरू जुन यहाँले जुन देखाउनु भयो, यसको यो प्रवृत्ति अथवा जे विद्यमान छ यसको कारण चाहिँ अलिक प्रश्न बनाइदिनुहोस् त। यसो जस्तो मूल कुरो के छ भने हामीले के सोच्यौँ भने म आफू भए हुन्छ। हामी यति इन्डिभिजुअल व्यक्तिवादी चिन्तनबाट यति ग्रसित भयौँ कि भनेको एउटा कल्पना गरौँ न, हामी यो विश्व ब्रह्माण्डको एउटा इकोसिस्टम भित्रको एउटा कम्पोनेन्ट हो, हामी सबै टोटल कम्पोनेन्ट होइन। र यो राज्य प्रणालीको पनि एउटा पार्टी एउटा मात्र कम्पोनेन्ट हो, त्यो पार्टी भित्रको नेतृत्व अर्को एउटा मात्र कम्पोनेन्ट हो, म मात्र टोटल होइन। अहिले हामीमा दलभित्र के रह्यो भने दलको नेतृत्वभित्र मूलत म मात्र यो मुलुकको चाहिँ एक मात्र वैधानिक जिम्मेवार कम्पोनेन्ट हो। मैले गरेको सबै ठिक हुनुपर्छ, सबले यसलाई मान्नुपर्छ, अन्यथा अरू कम्पोनेन्ट पनि हुन्छन्। मेरो त्यसमा हाम्रो चेन रिलेसन हुन्छ नि, त्यो चेन रिलेसनको विषयमा उसले यति धेरै इग्नोर गर्यो, त्यसले ल्याएको परिणति के रह्यो भने अन्ततगत न ऊ रहन्छ। यो त यति धेरै शक्तिको चाहिँ शक्ति सम्बन्ध सङ्घर्षहरू हुन्छ नि, न ऊ रहन्छ न उसले अरूलाई जोगाउन सक्छ। र अहिले के रह्यो भने हाम्रो हेरौँ, हामी विधि र प्रक्रिया एकदम धेरै अहिले नेकपाभित्र आइरहेको कुरा विधि र प्रक्रिया छ। विधि र प्रक्रिया के हुन्छ भने एउटा हाम्रो प्राकृतिक विज्ञानसँग जोडिएको हुन्छ। यो प्राकृतिक विज्ञान सिद्धान्तले मानेको हुन्छ होइन। जस्तो भनौँ हामीले यसलाई समाज विज्ञानमा हेरौँ, ल सबै जनता 3.25 करोड जनसङ्ख्याले प्रतिनिधित्व आफ्नो प्रतिनिधि छानेको हुन्छ। त्यसका प्रत्यक्ष प्रतिनिधिमूलक छ, अरू बाँकी समानुपातिको रूपमा छ। अनि त्यो दुवै छानेको कुराहरूलाई चाहिँ के छ, काम कर्तव्य र अधिकार दिएको छ। अनि के रह्यो भने उसलाई त्यो अधिकार केका लागि दियो भने काम र कर्तव्यका लागि दियो, र त्यो काम र कर्तव्य भुलेर के गर्यो उसले अधिकार मात्र प्रयोग गर्यो। त्यसले के ल्यायो भने परिणाम ल्याएन। परिणाम नल्याएपछि त त्यो कहाँ जोडिएको हुन्छ भने त्यो जनताहरूसँग अरू कम्पोनेन्ट जोडिएपछि ऊ के हुन्छ, अब अस्तव्यस्त हुन्छ र ऊ अपारदर्शी हुन्छ। अनि उसले के अकर्मण्य हुँदै जान्छ र त्यसले के ल्याउँछ भन्दा अब उसलाई कि यो शक्ति सङ्घर्षमा आफ्नो भूमिका के रहन्छ। अनि उसले के गर्छ, अब त्यसलाई ढाकछोप गर्नका लागि उसले के गर्छ, विधि र प्रक्रिया मिच्छ। अहिले नेकपामा सबैभन्दा बढी उठेको नेकपाकै विषयमा केन्द्रित भएर कार्यक्रमको अन्तिमतर्फ यहाँसँग केही प्रश्न राख्नेछु। त्योभन्दा अगाडि चाहिँ जुन प्रकारको अवस्थाको सिर्जना भएको छ, धेरैले चाहिँ यसलाई निको मानिराखेको अवस्था छैन र यसमा धेरैले चाहिँ राजनैतिक नेतृत्वलाई नै दोषारोपण गरिराखेका छन्। तर मैले यहाँबाट जान्न चाहिराखेको, राजनैतिक नेतृत्व पनि यही समाजकै एउटा अङ्ग हो। हाम्रा संस्थाहरू कस्ता छन्, जनताले मतदान गर्दै गर्दाखेरि कतिको विवेक पुर्याए भन्ने अर्को प्रश्न। खास गरी जहिले पनि विवेक पुर्याएरै मतदान गर्छन् भन्ने त्यो सर्वस्वीकार्य कुरा चाहिँ मानिन्छ पनि। तर यसमा हेर्दाखेरि चाहिँ तपाईँले जनताको भूमिका, हाम्रा सामाजिक संरचनाको भूमिका, राजनैतिक नेतृत्वको अब त्यो नेतृत्वदायी भूमिका त रहने नै भयो, त्यसको साथसाथमा चाहिँ हाम्रा जुन हिजोको दिनमा सामाजिक अभियन्ताको रूपमा जसरी आइराखेका थिए उनीहरूको भूमिका,
नागरिक अगुवाहरूको भूमिका, यसलाई चाहिँ कसरी हेर्ने त? विगतमा त उनीहरूको नागरिक अगुवाहरूको भूमिका विभिन्न राजनैतिक परिवर्तनहरूमा उनीहरूको भूमिका पनि निकै महत्त्वपूर्ण देखिराखेकै थियो। अहिलेको अवस्थामा चाहिँ कतै न कतै त्यो खबरदारी नपुगिराखेको हो कि, अथवा नागरिकहरूले, जनताहरूले पनि मतदान गरिसकेपछि अब पुग्यो, मतदान मात्रै अधिकार हो, त्यसपछिको जिम्मेवारी हाम्रो होइन भन्दै गर्दाखेरि आजको अवस्था देखिराखेको हो कि? यसमा पनि केही विश्लेषण गरिदिनुहोस् न। यसो छ मदनजी, यसमा चाहिँ के देखिन्छ भने यो देश भनेको सबैको संयुक्त प्रयासबाट समृद्ध हुने कुरा हो। यसमा नागरिकले भोट हाले उसको दायित्व पुरा होइन। तर मूल कुरो चाहिँ के छ भने यसलाई राजनीतिक नेतृत्वले चाहिँ के गर्नुपर्ने हो भने यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो। भनेको अर्थ राजनीतिक दलले मात्र विकास गर्ने होइन, त्यसको अभियानको सुरुवात गर्ने काम चाहिँ राजनीतिक दलहरूको। जस्तो भनौँ हामीले अहिले यो 3 वर्षको दौरानमा नेकपाको नजिक 2/3 सरकारले राष्ट्रिय गौरवका आयोजना के पुरानालाई के पूर्ण रूपमा यसलाई कम्प्लिट गर्यो, नयाँ के बनायो। यसले 10 वर्षको 20 वर्षको दीर्घकालीन योजनाका आधारमा के कुराहरूलाई अगाडि ल्यायो, त्यसका नीतिहरू के परिवर्तन गर्यो, त्यसले जनताहरूसँग चाहिँ के कुरा माग्यो, यी कुराहरू चाहिँ के रहन्छन् भन्दा यो सामूहिक प्रयासको नेतृत्वदायी भूमिकामा दलहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। एउटा। दोस्रो कुरो, अब बाँकी रहेका अरू छन् जुन यहाँले जोड्नुभयो, नागरिक समाज लगायतका सबै हाम्रा सङ्घ संस्थाहरू, ती सङ्घ संस्थाहरूलाई त जब सबैभन्दा राजनीतिक अधिकार प्रयोग गर्नले के गर्छ, बन्देज गरिदिइरहेको छ। जस्तो तपाईहरू शिक्षा र स्वास्थ्य भने कक्षा 10 सम्ममा निःशुल्क गर्ने कुराहरू सरकारले घोषणा गरेर त्योभन्दा माथि चाहिँ यति फी लिएर गर्ने कुरा गरे अहिले यो अभियान हुन्थ्यो। त्यो 10 वर्षपछि त्यसलाई मूर्त रूप लिन्थ्यो। हेर्नुहोस्, प्रति वर्ष भारतमा मात्र पढ्न जाने विद्यार्थीले 1 खरब 16 अरब रुपियाँ लिएर जान्छ। त्यो व्यापार घाटा त बढाइरहेको छ नि, त्यो अर्थसँग जोडिन्छ। यो कुरा अर्थका कुराहरू, समाजका कुराहरू, शिक्षा प्रणालीका कुरा, त्यसका क्वालिटीका कुरा, स्वास्थ्यका कुराहरू, यी यति धेरै कुराहरू, जस्तो उत्पादनका कुरो, अर्थव्यवस्थाका कुरा, व्यापार, यी यति प्रविधिका कुराहरू, यी यति धेरै कुराहरूमा चाहिँ हामीले के गर्दै भन्दा त्यसलाई राजनीतिक नेतृत्व आफै अकर्मण्य भएपछि त्यसले आफ्नो भन्दा पनि के छ भन्दा हाम्रो देशको भन्दा पनि आफ्नो निहित व्यक्तिगत स्वार्थका लागि के छ भन्दा अहिले त तपाईँ गुट होइन गिरोह छ भनेको त्यो गिरोहसँग सम्बन्ध, अप्राकृतिक सम्बन्ध बनायो। त्यसले के भयो त भन्दा हामीसँग हिजो हामीले हाम्रो मान्यताका आधारमा सरकार 2/3 हुँदा पनि केही गर्न सकेन भन्ने परिस्थिति निर्माण भएपछि अबका दिनमा त छन् यो अवस्था सिर्जना हुँदैन, यो अवस्था आउँदैन। अब त झन् चुनौती नै चुनौती देख्छ। त्यसो भएपछि के हुन्छ, यहाँ लगानीकर्ताहरूले लगानी बाहिर गर्न थाल्छन्, पढ्ने र युवा अझ पलायन हुँदै जान थाल्छन्। भनेको यसको यो प्रभाव, यो अहिलेसम्मको सरकार र राजनीतिक दलहरूको जुन व्यवहारको प्रभाव चाहिँ यसको दीर्घकालीन रूपमा मानिसमा एउटा खालको डर पैदा भयो। त्यो डरले के ल्याउँछ भने समृद्धिको बाटोमा केही गरौँ भन्ने मान्छेहरू पनि हतोत्साहित भएर बाहिर भाग्ने अझ सम्भावना चाहिँ बढी देखिन्छ। त्यसो हुनाले जति सक्दो छिटो दलहरूको यो अकर्मण्यतालाई विधि र प्रक्रियासँग ढङ्गले समस्याको समाधान गरेर देशलाई चाहिँ यो, म त अझ के भन्छु नि, यो नेकपा मात्रले अब यो देश सरकार र समाज चलाउन सकेन। सर्वपक्षीय सर्वदलीय एउटा संयन्त्र बनाएर देश त्यसले सञ्चालन गरेर यी अहिले भनेका यावत कुराहरूलाई चाहिँ अगाडि लिएर जाने एउटा उपाय हुन्छ। अर्को भनेको समानुपातिक र राष्ट्रिय सभामा मनोनित गर्नेहरू चाहिँ प्राविधिक र एउटा क्षेत्रमा विशिष्टता हासिल गरेकालाई लगेर सरकारमा 60% तिनीहरूको वर्चस्व राखेर चाहिँ विकास निर्माणका काममा उनीहरूलाई जिम्मेवारी दिएर राजनीति चाहिँ दलहरूले गर्नेतिर लाग्यो भने चाहिँ छिटो समाधान निस्किन्छ। त्यसको साथसाथमा चाहिँ हामीले जुन कुरालाई उपलब्धिको रूपमा स्वीकार्यौँ नि, खास गरी संघीयताको कुरा होस् वा गणतन्त्रको कुरा होस् वा धर्मनिरपेक्षताको कुरा होस्, यी कुराहरूलाई चाहिँ आजको दिनमा पनि अहिलेको संविधानले चाहिँ यो उपलब्धिको रूपमा चाहिँ स्वीकारिराखेको अवस्था छ। तर यिनै कुरामा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने आवाज पनि पछिल्लो समय बडो जबरजस्त रूपमा उठिराखेको पनि देखिन्छ। यहाँले त्यस्तो केही सम्भावना देख्नुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ अहिले जुन प्रकारको राजनैतिक प्रणाली अथवा जे आधारभूत मान्यताहरू हामीले हाम्रो संविधानले स्वीकार गरिराखेको छ त्यसमै केही परिमार्जनको त्यस्तो केही पूर्वाभास यहाँले गर्नुभएको छ? यसो देखिन्छ मदन, जस्तो यदि त्यसो हो भने, यदि त्यो अहिले हामीले अनुभूति गर्ने भने संविधानका उपलब्धिहरू नै ठिक छैनन् भनेर हामीले 10 वर्षमा चाहिँ जसका लागि लाग्यौँ 10 वर्ष 15 वर्षमै हामीले यो कुरालाई रिभिजिट गर्नुपर्छ भन्ने हो भने 62-63 मा हामीले जुन आन्दोलन गरौँ नि त्यो ठिक छैन भन्ने मान्नु पर्यो।
तसर्थ हाम्रो व्यवस्था अहिले हामी धेरै नयाँ नयाँ व्यवस्थाहरूको परिकल्पना गर्दै त्यसलाई ल्याबोरेटरीमा टेस्ट गरे जस्तो हेर्नुभन्दा पनि भएको व्यवस्था पहिलो कुरो के हुन्छ भने यो व्यवस्था असफल बनाउनका कारण के हुन् पहिले त्यसको डायग्नोसिस गर्नु पर्यो। एउटा दलले सकेन भने संसदभित्रका दलहरूले गर्नु पर्यो। त्यो पनि नसक्ने हो भने संसद बाहिरका दलहरू पनि बसेर चाहिँ व्यवस्थाका खातिर के गर्नु पर्यो भने यसको पक्षमा काम गर्नु पर्यो। यदि त्यसो पनि नसकेपछि त आखिर निर्विकल्प त केही पनि हुँदैन। तर हामी के गर्नुपर्छ भने आफ्नो अकर्मण्यता, आफ्नो व्यक्तिवादी चिन्तन, सोच, व्यक्तिवादी स्वार्थका कारण गिरोह र गुटलाई चाहिँ एकदम प्रोत्साहन गरेर मलजल गरेर अस्थिरता निम्त्याएर अनि यो देशमा गर्न नसकेको अस्थिरताका कारक सबै कुरा चाहिँ व्यवस्थामाथि चाहिँ हामीले के लान्छना लगायौँ। त्यो आफैमा के छ भन्दा त्यो अराजनैतिक चरित्र हो। तसर्थ पहिलो समस्याको समाधान भनेको हामीले कुनै व्यवस्थाले पनि कुनै देश समृद्ध बनाएको हुँदैन। व्यवस्थाभित्रका एक्टरहरूले हो। त्यो एक्टरहरू परिवर्तन गरेर हेरौँ पहिले, भएन भने पछिल्लो समय व्यवस्था त निश्चित रूपमा निर्विकल्प त कुनै व्यवस्था पनि हुँदैन। र मेरो कुरा के हो भने पहिले एक्टर अहिलेको यो 2/3 दम्बको जो सरकार, नजिकको 2/3 दम्बको सरकारले आफूले सकेन भने आफ्नो पार्टीभित्र अर्को विकल्प दियोस्, त्यो सकेन भने संसदबाट दियोस्, त्यो पनि संसदले पनि सकेन भने अनि बल्ल त्यसपछि नागरिक समाजहरू सम्मिलित अर्को एउटा समूह बनाएर सञ्चालन गरौँ र यो व्यवस्था पनि सकेन भने अर्को व्यवस्थाको विकल्प खोज्नु चाहिँ सबैभन्दा बुद्धिमान। अहिले अब नेपालको राजनीतिमा चाहिँ देखिएका खेलाडीहरूमा अब सरकार र राजनैतिक दलतर्फ नै केन्द्रित हौँ। अहिले देखिराखेको चाहिँ सत्तारूढ दल, जो सत्तामा दल भन्दा पनि सत्तामा जो रहेका छन्, उनीहरू चाहिँ जनताको लागि सरकारले अहिले जे गरिराखेका छ त्यो पर्याप्त मात्रामा छ, केही कमी कमजोरी भए त्यसलाई सुधार्दै लान सकिन्छ भन्ने उहाँहरूको एउटा त्यो तर्क छ। त्यसबाहेक चाहिँ पार्टीकै प्रतिपक्ष, पार्टीभित्रकै प्रतिपक्ष सबैभन्दा ठुलो प्रतिपक्ष, खरो प्रतिपक्ष, मुखर प्रतिपक्षको रूपमा देखिएको छ। नेपाली कङ्ग्रेस ठिकठिकै खालको प्रतिपक्षको रूपमा उसले पनि आफ्नो भूमिका निर्वाह गरिराखेको छ। त्यस्तै गरी अन्य विभिन्न अभियानहरू पनि अहिले चलिराखेको सन्दर्भ एकातिर छ। नयाँ शक्तिको रूपमा मधेस केन्द्रित सहित चाहिँ एकातर्फ अर्को अगाडि बढिराखेको परिस्थिति देखिन्छ। नेपाली राजनीतिकका विभिन्न खेलाडीहरूको उपस्थिति, उनीहरूले खेलिराखेको खेल, त्यसलाई चाहिँ कसरी हेर्ने र अहिलेको जुन व्यवस्था यसो देखिन्छ मलाई अहिलेको तत्कालमा हामीले पहिलो भनेको नेकपाभित्रको अन्तर्द्वन्द्व भनेको यो कुनै पनि न समृद्धिका बाटोमा हो न देशको भविष्यका बाटोमा। यो खालि के छ भन्दा यो राज्यमा अहिले हामीले भन्यौँ नि जिम्मेवारीको कुरै छैन, अधिकारको कुरा छ। यो राज्यमा अधिकार कसले जमाउने भन्ने कुरा हो र पद र व्यक्तित्वको टकराव हो। त्योभन्दा बढी केही होइन एउटा कुरा। दोस्रो कुरो के रह्यो भने संसदभित्र भनौँ हामीले, जस्तो अहिले त त्योभन्दा पनि मेजर उठेको प्रश्न के छ भने हाम्रो संघीयताको विषय नै सबैभन्दा जिम्मेवार व्यक्तिबाटै त्यसमाथिको अस्मिता र अस्तित्वमाथि पनि प्रश्न छ। यी यति धेरै व्यवस्थाहरूमा के छ भने मूल कुरो यसको एउटै जड संहिताको विषयमा त उहाँहरू चाहिँ जो चाहिँ अहिले प्रधानमन्त्रीकै निकट व्यक्तिहरू पनि यो अनिश्चित गर्भधारण थियो भन्नेदेखि लिएर तत्कालीन द्वन्द्व व्यवस्थापनको एउटा औजारको रूपमा मात्रै संघीयता आएको हो। यो चाहिँ देशको लागि त्यति आवश्यक थिएन। यसलाई चाहिँ एउटा त्यो प्रशासनिक विकेन्द्रीकरणको रूपमा मात्रै बुझ्दा ठिक हुन्छ भन्ने त उहाँहरूको तर्क आइराखेको छ नि। नभए त होइन, सधैँ यो हामीले हेरौँ 46देखिबाट सबै खेलाडीहरू उहाँ मात्र ठिक हुनुहुन्छ भन्ने पनि त आफैमा ठिक भएन नि। उहाँहरूले 2टा व्यवस्था 3टा व्यवस्थाको प्रयोग गरेर आफैले प्रयोग गरेर हेरिसक्नुभयो भने अब हामी सबै यो व्यवस्था परिवर्तनमा लागेकाहरू हामी आउटडेटेड भयो भनेर पनि अब बुझ्ने बेला आयो। यदि त्यसो हो भने भनेको आफ्नो अकर्मण्यता छोप्नका लागि व्यवस्थामाथिको लान्छना मात्र एउटा कुरा है। दोस्रो कुरो चाहिँ के छ भने सबैभन्दा राम्रो मार्ग प्रशस्त के छ भने एउटै पार्टीका 2टा अध्यक्ष मध्ये अर्को अध्यक्षलाई दिनु। यो त अर्को पार्टीलाई देऊ सरकार भनेकै छैन, छ र छैन नि। मूल कुरो हामीलाई के जसले नेतृत्व गरोस्, तर के चाहियो भने देशमा सुशासन चाहियो, समृद्धिको बाटोमा हिँड्न पर्यो। विश्व परिवेशमा एसिया यति बेला एसियन युगको सुरुवात भएको छ। हामी छिमेकी चीन र भारतको बिचमा साह्रै राम्रो अवस्थितिमा छौँ। यो हाम्रो लागि चुनौती धेरै थपिँदै गयो। यसलाई अवसरको रूपमा विकास गरौँ र हामीले के चाहिँ गरौँ भने हामी देशबाट पलायन भएका हाम्रा युवाहरू पढ्नका लागि गएकाहरूलाई देशमै त्यो अवसर सिर्जना गरौँ र अर्को कुरा के छ भने रोजगारी सिर्जना गर्दै जाउँ। यो कुरा चाहिँ के हो भन्दा समृद्धिको बाटो। यदि त्यो कुरा यो व्यवस्थाले गर्न सक्दैन भने खालि भावनात्मक कुराहरू अधिकार हामीले प्राप्ति गर्यौँ, संविधानले दिएको अधिकारको रक्षामा छौँ, अब यो अप्ठ्यारामा पर्यो भन्दै आफ्ना पद जोगाउने खालका कुरामा भन्दा पनि त्यसले परिणाम कुरामा नलाग्ने हो भने
कुनै पनि व्यवस्था स्थिर हुँदैन। तर अब यहाँले सरकारको विकल्पको रूपमा अथवा सरकारको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँको विकल्पको कुरा गर्दै गर्दाखेरि त्यो विकल्पको रूपमा देखिएका पात्रहरू पनि पहिलेदेखि नै टेस्टेड मात्र होइन, उहाँहरूले चाहिँ आफ्नो क्षमताको परीक्षण मात्र गरे होइन कि उहाँहरू चाहिँ तत्कालीन समयमा सरकार हाँक्ने विषयमा, आन्दोलन हाँक्ने विषयमा उहाँहरूले एक प्रकारको सफलता हासिल गर्नुभयो होला, तर निर्माणको क्षेत्रमा सरकार हाँक्ने सन्दर्भमा चाहिँ उहाँहरू आफ्नो समयमा चाहिँ झन्डै फेलकै अवस्थामा अथवा असफल भएकै व्यक्तिहरू चाहिँ आजको दिनमा पनि देखिराखेको अवस्था छ अहिलेको प्रधानमन्त्रीको विकल्पको रूपमा देखिएका। अर्कोतर्फ प्रधानमन्त्री आफैले अब विकल्प भनेको नयाँ पुस्ताबाट आउनु पर्यो, त्यो भनेको 60को हाराहारीमा पुगेकाको भन्ने जुन आवाज आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यसो भयो त होइन, उहाँहरूलाई त्यो महसुसै भएको भए यो पद छोड्न किन गाह्रो, छोडिदियो भयो नि त सबैले। त्यो सुरुवात प्रधानमन्त्रीबाट गरेको, आजै प्रधानमन्त्रीले चाहिँ म 60मा पुगेँ, म पार्टी र देश सञ्चालन गर्न सक्दिनँ, अब 60 भन्दा मुनिकालाई दिउँ भनेर आजै राजीनामा गर्दै बाँकीलाई पनि दबाब हुन्छ। त्यसो हुनाले के रहन्छ भने युवाहरूले पनि त्यो नेतृत्वको लागि जागरुकता देखाउन थाल्छन्। र यो कुरा के छ भने मदनजी, यो एउटा कुरा के छ भने एउटा कुरा गर्ने, एउटा कुरा भन्ने, अर्को कुरो गर्ने, हामीलाई डायलेक्टिजम भन्छौँ। यो विरोधाभासपूर्ण कुराहरू जब आफूलाई चाहिँ अर्को साथीबाट आक्रमण हुन्छ, आफूले चाहिँ युवालाई दिउँ भन्ने, जब यो भोलि घाँटी त उहाँले कोसँग जोड्नुहुन्छ भन्दा त्यो आफ्नै उमेरकोसँग जोडेर फेरि पेल्ने कसलाई भन्दा युवालाई नै हो। सबै यो भावनामा कोही नभए भावनाले देश चल्दैन, तर्कशीलताले चल्छ। अहिलेको परिवेशमा उहाँहरू सबैको के देखिसक्यो भन्दा 46 साल पछिका नेतृत्व गर्ने सम्पूर्ण पात्रहरू फेलेर हो भन्ने कुरामा स्ट्याम्प ठोक्न मात्र बाँकी छ। यसको मूल्याङ्कन परिणामका हिसाबले केही पनि छैन। किन भन्दा 46 सालतिर हामी सँगसँगै भएका मलेसिया इन्डोनेसियाहरूको अवस्था हेरौँ, हाम्रो अवस्था हेरौँ। तसर्थ नेतृत्वमा हामीले हेरौँ न होइन, उमेरको कुरा नगरौँ, जसले नेतृत्व दिन सक्छ त्यो 80को नेता पनि हुनसक्छ, 80 वर्ष उमेरको पनि हुनसक्छ, 60 वर्ष मुनिकाले मात्र विकास गर्छन् भन्ने होइन। तर कुरा चाहिँ के हो भने चिन्तनको, जसले अहिले विश्व परिवेश अनुरूप हाम्रो देशको अवस्थितिमा चुनौतीलाई अवसरमा बदल्न सक्छ, त्यसलाई नेतृत्व दिउँ भन्ने मात्र मेरो कुरा हो। त्यो पार्टीभित्र नेकपा जनताले दिएको जनमतको कदर गर्दा त्यो पहिलो नेकपा हुनसक्छ। नेकपाबाट त्यो खालको नआउने हो भने संसदभित्र भएका अरू शक्ति हुन सक्छन्, त्यो पनि नहुने हो भने यो व्यवस्थाभित्र जसले विश्वास गर्छन् त्यो भित्र रहेकाहरू अर्को विकल्प हुनसक्छ। तसर्थ मेरो बुझाइ के हो भने जसरी भए पनि अब हामीले यो विषयमा आफ्ना स्वार्थ र आफ्ना आत्मकेन्द्रित आत्मपरक दृष्टिकोणलाई मात्र अगाडि बढाउने हो भने यो देश गरी चाहिँ यत्रो अवसरमा पनि पछि पर्छ। र अहिले मलाई मदनजीले भन्नुभएको कुरा के छ भने अहिले हामीले छलफल गरेको विषयमा न नेकपा छ न प्रमुख प्रतिपक्ष, सबैलाई के छ भने सत्ताको भर्याङको बाटो कसको छोटो छ र मैले के कुरा बोल्दा, मैले के कुरा गर्दा, कोसँग सम्बन्ध साँठगाँठ गर्दा सत्ता प्राप्तिको बाटो सहज हुन्छ भन्ने चिन्तनबाट ग्रसित भएर न पार्टी, न देश, न राष्ट्रियता, न सार्वभौमता, न अखण्डता, यी सब कुराहरू चाहिँ अब कार्यक्रमको लगभग अन्तिमतिर छु। अन्तिममा मैले यहाँबाट जान्न चाहिराखेको अहिले नेकपा भित्रको खास गरी नेकपाकै सचिवालयमा चाहिँ एक पक्ष प्रधानमन्त्रीले त्याग गर्नुपर्ने भन्दै राजनैतिक प्रतिवेदन पेश गरिराखेको अवस्था छ, अर्कोतर्फ हामीले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको समूहबाट त्यो राजनैतिक प्रतिवेदन होइन, त्यो आरोप पत्र मात्र हो भन्ने उहाँहरूको चाहिँ त्यसरी चाहिँ त्यसलाई प्रतिवाद गरिराखेको छ। दुवै पक्ष प्रचण्ड समूह र प्रधानमन्त्रीको समूह आम्ने सामने भइराखेको देखिएको छ, कसरी जाने देख्नुहुन्छ अन्तिममा? मलाई चाहिँ के लाग्छ नि, अब यो प्रधानमन्त्री सकेसम्म पार्टी फोड्ने, किनभने हाम्रो मात्र देशको राजनीतिक कारण होइन, अहिले जस्तो अमेरिका र इन्डियाको भारतको छ नि हिन्द र प्रशान्त महासागरमा चीनको उपस्थितिलाई रोक्नका लागि एमसिसी पास गर्नै पर्छ। एमसिसी पास गर्नको लागि हाम्रो अहिले सदनभित्र नयाँ ध्रुवीकरणको यो अहिले एउटा इक्वेसन हो र त्यो यसैको एउटा प्रारूपको रूपमा प्रमुख र भारतीय सेना प्रमुख आउनु भएको हो मेरो विश्लेषण चाहिँ। र त्यसैको पाटोको रूपमा एमसिसी पास गर्नुपर्ने हुनाले नेकपामा दुईटा धार छन्, एउटा एमसिसी पास गर्नै हुन्न, यो राष्ट्रघाती हो भने चाहिँ एउटा जसरी पास गर्नुपर्छ भन्ने त्यस कारणले यो छुटिन्छ। छुटिएपछि एमसिसी पास गर्ने बाटोमा लाग्छ। त्यसले चाहिँ हाम्रो भन्दा पनि हाम्रो आफ्नो दलले नेकपा भित्रले भन्दा पनि नेकपालाई चाहिँ एउटा गुटलाई चाहिँ गिरोहले प्रयोग गरेर यो पार्टी फुटाएर विभाजन गराएर एमसिसी पास गरेर यो एसिया भित्रको राजनीतिमा
ठुलो आफ्नो हैसियत र उपस्थिति जनाउनको लागि बनाएको एउटा रणनीतिक डिजाइन भित्रको नेकपा भित्रको झगडा र लडाइँ हो भन्ने चाहिँ मेरो बुझाइ छ। र यो दुवै पक्षहरू ठिक होइनन् भन्ने चाहिँ मलाई लाग्छ। किनभने जनताहरूले उहाँहरूलाई झगडा गर्नलाई मत दिएका होइनन्। समृद्धिको बाटो कहाँ छ, जनताहरूसँग गरेका बाचा कहाँ छन् भनेर यति बेला जनताले प्रश्न सोध्ने र उहाँहरूलाई त अर्कोचोटि निर्वाचनमा चुनावमा भाग लिने होइन कि भागै लिन पनि जनताहरूले चाहिँ टिकट लिएर आए पनि लखेट्नुपर्ने परिस्थिति निर्माण हुँदैछ भन्ने चाहिँ मलाई लाग्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँको निकै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी, मेरा विचारहरू सुन्नुहुने सम्पूर्ण जनता टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि। हस्, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल। उहाँसँग हामीले नेपालकै पछिल्लो राजनैतिक अवस्था त छँदैछ, तर यो पछिल्लो राजनैतिक अवस्था सँगसँगै नेपालको विगत 1 दशक मात्र नभएर विगत 7 दशक, खास गरी मुख्य गरी 2007 सालको परिवर्तनपछि 2077 सालसम्म आइपुग्दाखेरि जुन प्रकारको अभ्यास, राजनैतिक अभ्यास अथवा जुन प्रकारको राजनैतिक संस्कारबाट हामी हुर्कियौँ र आजको दिनमा जे अभ्यास भइराखेको छ, यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामी संवाद गर्दै थियौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल। उहाँसँग हामीले नेपालको राजनीतिको पछिल्लो अवस्थाको साथसाथमा नेपालको राजनैतिक इतिहासको विषयमा पनि समीक्षात्मक संवाद गर्यौँ। अब जाँदा जाँदै यहाँहरू समक्ष यो रिपोर्ट पनि प्रस्तुत गर्दछु। भनिन्छ अबको विश्व एसियाको हुनेछ र एसियामा जसले दक्षिण चीन सागरमा प्रभुत्व जमाउन सक्नेछ उही नै एसियाको शक्तिशाली बन्नेछ। 11 बिलियन ब्यारेल तेल, 190 ट्रिलियन क्युबिक फिट प्राकृतिक ग्यासको खानी हो दक्षिण चीन सागर। विश्वको कुल व्यापारको झण्डै 3.37 ट्रिलियन अमेरिकी डलर बराबरको व्यापार वार्षिक रूपमा दक्षिण चीन सागर हुँदै हुन्छ, जुन समुद्र मार्ग हुँदै हुने विश्व व्यापारको 1/3 हो। झण्डै 80% ऊर्जा आयात चीनले यही मार्ग हुँदै गर्छ भने 39.5% चीनको व्यापार यही मार्ग हुँदै हुन्छ। माछा मार्ने कामका लागि पनि दक्षिण चीन सागर निकै उपयोगी मानिन्छ। दक्षिण चीन सागरको यही रणनीतिक महत्त्वको कारणले गर्दा नै अहिले यसको स्वामित्वलाई लिएर विवाद भइरहेको हो। चीन र ताइवानको दक्षिणमा, भियतनामको पूर्वमा, मलेसिया र ब्रुनाईको उत्तरमा अनि फिलिपिन्सको पश्चिममा रहेको सागर नै दक्षिण चीन सागर हो। यहाँ ससाना धेरै द्वीपहरू रहेका छन्। पारासेल द्वीपहरू, स्पार्टली द्वीपहरू र स्कार्बरो सोल मुख्य हुन्। हङकङ, दक्षिण चीन सागर चीनमा रहेका मुस्लिमको मानव अधिकारको विषयलाई उठाएर चीनलाई अमेरिकाले घेर्न सक्दो प्रयास गरिरहेको छ। यिनै विषयमा आरोप प्रत्यारोप चलिरहेको बेला अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले दक्षिण चीन सागरको स्वामित्वलाई लिएर भइरहेको विवादमा चीनका सबै दाबीलाई खारेज गरेपछि चीन अमेरिका तनावको नयाँ केन्द्र अब दक्षिण चीन सागर बन्दैछ। Support countries all across the world who recognize that China has violated their legal territorial claims as well, or maritime claims as well. And we'll go provide them the assistance we can, whether that's in multilateral bodies, whether that's in ASEAN, whether that's through legal responses. We'll use all the tools we can. अमेरिकाले आणविक हतियार युक्त 2 एयरक्राफ्ट क्यारियर दक्षिण चीन सागरमा पठाएपछि विवाद नयाँ चरणमा प्रवेश गरेको हो। हुन त चीनसँगै भियतनाम, फिलिपिन्स, मलेसिया, ताइवान र ब्रुनाई पहिलेदेखि नै विवाद गरिरहेका छन् दक्षिण चीन सागरलाई लिएर। दक्षिण चीन सागरको झण्डै 80% भूभागमा चीनको दाबी छ। उसले आफ्नो दाबीलाई थप मजबुत पार्नको लागि सन् 1947मा नयाँ नक्सा पनि जारी गर्यो। नक्सामा रहेका 9 ग्यास लाइन भित्र रहेका सम्पूर्ण भूभागलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्ने गरेको छ।
यही तर्कलाई बलियो बनाउनको लागि चीनले मानव निर्मित द्वीपहरू पनि निर्माण गरिरहेको छ। निरन्तर पेट्रोलिङ पनि जारी राखेको छ। तर चीनको दाबीसँग भियतनाम, मलेसिया, ब्रुनाई, फिलिपिन्स र ताइवान सहमत छैनन् र अहिले त अमेरिका पनि आक्रामक रूपमा चीनको विरुद्ध उभिएको छ। भियतनामको तर्क छ चीनले अहिले जुन क्षेत्र आफ्नो भनी दाबी गरेको छ त्यस क्षेत्रमा सन् 1940 भन्दा अघिसम्म चीनको कुनै दाबी थिएन। 17औं शताब्दीदेखि नै सन् 1940 सम्म पारासेल र स्पार्टली द्वीपहरूमा भियतनामले आफ्नो स्वामित्व रहेको बताएको छ र त्यसलाई पुष्टि गर्ने पर्याप्त प्रमाण पनि आफूसँग भएको भियतनामको दाबी छ। त्यस्तै फिलिपिन्सको पनि आफ्नै दाबी रहेको छ। स्कार्ब्रो शोल जुन फिलिपिन्सबाट 100 माइलको दूरीमा छ भने चीनबाट 500 माइल। त्यसकारण पनि फिलिपिन्स स्कार्ब्रो शोल आफ्नो भएको दाबी गर्छ। उता मलेसिया र ब्रुनाई पनि युनाइटेड नेसन कन्भेन्सन अन द ल अफ सी को आधारमा दक्षिण चीन सागरका केही द्वीप आफ्नो विशेष आर्थिक क्षेत्र भएको दाबी गरिरहेका छन्। ब्रुनाईको दाबी त्यति मुखर नभए पनि मलेसिया भने स्पार्टलीका केही द्वीपहरूमा आफ्नो दाबी गरिरहेको छ। सन् 1974 मा चीन र भियतनाम बीच दक्षिण चीन सागरमा रहेका पारासेल द्वीपहरूलाई लिएर विवाद भएको थियो। विवादमा 70 भन्दा बढी भियतनामी सैनिकको मृत्यु भयो। सन् 1988 मा दक्षिण चीन सागरमा नै रहेका स्पार्टली द्वीपहरूलाई लिएर भएको विवादमा भियतनामले आफ्ना 60 नाविक गुमाएको थियो। सन् 2012 मा चीन र फिलिपिन्स बीच पनि दक्षिण चीन सागरमा रहेको स्कार्ब्रो शोललाई लिएर झडप भयो। सन् 2013 मा विवादलाई फिलिपिन्सले संयुक्त राष्ट्रसङ्घ पुर्यायो। UN कन्भेन्सन अन द ल अफ सी को आधारमा संयुक्त राष्ट्रसङ्घले फिलिपिन्सको पक्षमा फैसला गर्यो र चीनको दाबीलाई अस्वीकार गर्यो। उता चीनले पनि संयुक्त राष्ट्रसङ्घको दाबी र फैसलालाई अस्वीकार गर्यो। सन् 2020 जुनमा 36औं आसियान समिटले दक्षिण चीन सागरको विषयमा आफ्नो चासो व्यक्त गर्यो। त्यसको प्रतिक्रियामा चीनको जनमुक्ति सेनाले दक्षिण चीन सागरमा आफ्नो सैन्य गतिविधिलाई थप बढायो। त्यसको बदलामा अमेरिकाले पनि अहिले आफ्ना आणविक हतियार युक्त 2 एयरक्राफ्ट क्यारियर USS नमिज र USS रोनाल्ड रेगनलाई दक्षिण चीन सागरमा पठाएको छ। हुन त दक्षिण चीन सागरमा रहेका द्वीपहरूको स्वामित्वलाई लिएर भइरहेको तनाव कम गर्ने विषयमा छलफल चलिरहेको थियो। तर अब अमेरिका पनि फ्रिडम अफ नेभिगेसनको हवाला दिँदै विवादमा घुसेपछि तनाव झनै बढ्ने देखिएको छ। हवस् त आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।